नमस्कार आदरणीय दर्शकहरु, यतिखेर मुलुक संकटमा छ। संकटको समाधानको लागि शीर्ष नेताहरुको बीचमा वार्ता भइरहेको छ, तर पनि वार्ता सार्थक र परिणाममुखी हुन सकेको छैन। मधेसी मोर्चासँग सरकारको वार्ता नभएको पनि एक हप्ता नागिसकेको छ, तर तीन दलको बीचमा काङ्ग्रेस, एमाले र माओवादीको बीचमा मधेसी दलले उठाएको मुद्दालाई सम्बोधन गर्ने बारेमा भने साझा अवधारणा बन्दैछ। संविधान संशोधन प्रस्ताव यतिखेर संसदमा छलफलको विषय भएको छ, तर पनि मधेसी मोर्चाले यो प्रस्तावलाई अस्वीकार गरेको छ। देशमा यस्तो सङ्कट छ, भूकम्पी जनताहरू रोइरहेका छन्। चिसोले साँच्चीकै भन्यो भने यति अप्ठ्यारो परेको छ जनतालाई, त्यसको लेखाजोखा गर्न पनि गाह्रो छ। र अहिलेको अवस्थामा भन्ने हो भने भूकम्पी जनतालाई पुनर्वासको लागि अथवा न्यानो कपडा वितरण गर्ने भनेर सरकारले भनेको छ, तर पनि कतिपय ठाउँमा अझै पनि त्यो पैसा पुगेको छैन। 2 लाख कहिले पाउलान् जनताले, 3 लाख कहिले पाउलान्, त्यो हेर्न बाँकी छ। त्यसैले आज हामी केपी शर्मा ओलीको सरकारमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष र पूर्व प्रधानमन्त्री शीर्ष व्यक्तित्व नेपाली राजनीतिका लोकेन्द्र बहादुर चन्दसँग विशेष कुराकानी गर्दैछौँ। पूर्व प्रधानमन्त्री, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अहिलेको अवस्थामा रापपा सरकारमा छ, भर्खर गएको छ, किन गयो रापपा सरकारमा, के कारणले गयो? अब गयो बोलायो के अरे, अब बोलाएपछि उहाँहरूको पनि सम्मान राख्न एकजना भर्खर पस्या छन् भनिदिनुहोस् त, यो सरकार सफल असफल के छ त उसमा? होइन, अब धेरै कामहरू अब अहिले असफल नै त भनिहाल्नु मिलेन, तर गति चाहिँ अलि ढिलाढाला भयो, राम्रो किसिमले काम चाहिँ हुन सकेको छैन। किन हुन सक्ने राम्रो किसिमले काम, के कारणले? तपाईँ त धेरै अनुभवी व्यक्ति हो नि, यो देशमा तीन चार पटक प्रधानमन्त्री बन्नुभएको व्यक्ति हो लोकेन्द्र बहादुर चन्दज्यू तपाईँ। अब साँच्चै भन्नु हो भने भागभण्डाको कुरा, जो यो निकाय गठन भएको छ नि, एउटा यो भूकम्प पीडित लाई उद्धार गर्ने जो समिति, भर्खर 8 महिनापछि प्राधिकरण गठन, प्राधिकरण अस्ति गठन भयो। मलाई लाग्थ्यो यति ढिला किन भयो, जबकि भूकम्प पीडितको लागि त के पैसाको पनि कमी छैन, सामान पनि छ, खालि हामीले वितरण गर्ने कुरामा पनि यो ढिलाइ एउटा प्रमुख पार्टीहरूकै भन्छु म त, हुन त यो के अरे यो सरकारकै मात्र होइन, प्रमुख पार्टीहरूले नै त्यो अलिकता त्यो गल्ती हो। किन गल्ती भइरहन्छ जहिले पनि जहिले पनि भागभण्डाको कुरा, यो भागभण्डाको कुरा जहिलेदेखि सुरु भयो, त्यो बेलादेखि न प्रशासन राम्रो किसिमले गयो, न के अरे प्रशासनले इनिसिएटिभ आफू के कुरा लिएर देखाएको कुराहरूलाई भन्नु पायो, गर्नु पायो, यो जहिले पनि भागभण्डा जेमा पनि। इभन मलाई लाग्छ सेना बाहेक अरू सबै ठाउँमा भागभण्डाको जो यो संस्कृति भयो, यो ढिलाएको मुख्य कारण त्यही हो। तर तपाईँको पार्टी पनि त सरकारमा आजको दिनमा जसरी सहभागी छ, केपी शर्मा ओलीको नेतृत्वको सरकारमा, होइन, तपाईँहरूले पनि भोट हाल्नुभयो, होइन, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु भयो, तर तपाईँहरू ढिलो सरकारमा जानुभयो, यसको कारण के भागभण्डा नमिलेरै हो? होइन, अब थाहा छैन, हाम्रो त भागभण्डाको पहिलोदेखि नै 2 मन्त्रालय दिने भन्ने कुरा भएको छ भन्थे। अब एउटालाई बोलायो, उनले गएर त्यही हो, उहाँहरूको सम्मान राखिदिनु, गएर बोलाएपछि त त्यो, तर सरकारमा सम्मानको लागि मात्रै जाने होइन, काम गर्नको लागि जाने हो नि। अब भर्खर जानुभएको छ त, हामी सम्मानको लागि मात्र गए कि के त्यसलाई एक्सपिडाइट गर्ने कामहरूलाई अलिक छिटो छरिटो बनाउने? अब हाम्रो पार्टीको त्यही छ मन्त्रीजीलाई कि राम्रो किसिमले काम भएन भने अर्को कार्य समितिमा पुनर्विचार गरिनेछ, उसमै सरकारबाट फिर्ता आउन सक्छ रापपा। अब त्यो के पनि हुन्छ, यदि राम्रोसँग काम भएन भने होइन, रापपा सरकारबाट फिर्ता आउँछ, आउनु पनि सक्छ। अब अर्को कार्य, त्यस बारेमा छलफल सुरु भएको छ नि त पार्टीभित्र, होइन, अर्को कार्य समितिको बैठकले त्यो बारे मूल्याङ्कन गर्छ। अर्को कार्य समितिको बैठक कहिले राखिदियो? 2 महिनापछि, 2 महिनाभित्रै, 2 महिना, दुई महिनाभित्रै तपाईँ अर्को कार्य समितिको बैठक बोलाउँदै हुनुहुन्छ, बोलाउँदैछु। त्यतिखेर सरकारले राम्रोसँग काम गरेन र दीपक बोरा तपाईँको पार्टीबाट मन्त्री बन्नु भएको छ, उहाँले राम्रोसँग पर्फर्मेन्स देखाउनु भएन भने सरकारबाट फिर्ता हुनुहुन्छ तपाईँहरू? न हुनसक्छ, त्यो कार्य समितिले नै त्यो शर्त राखेको छ, यदि राम्रो समस्याहरूको समाधान भएन या छिटो छरितो समाधान होस् नहोस्, अब त्यो ठिक बाटो पहिलाएर अगाडि बढ्नु सक्नु भएन भने के अरे तपाईँलाई फिर्ता बोलाइनेछ भने त्यो सरकारलाई दिएको समर्थन पनि फिर्ता हुन्छ त्यतिखेर? तर उनलाई
बोलाए पछि अब के हुन्छ त्यो निर्णयको विषय हो तर अहिलेको अवस्थामा चाहिँ बाहिरबाट व्यक्तिगत दृष्टिकोण छ नि त अध्यक्ष हो नि त तपाई त राष्ट्रिय प्रजातन्त्र पार्टीको बाहिरबाट पनि सपोर्ट गर्न सक्छौ या नगर्न सक्छौ त्यो अब अध्यक्ष भए पनि त्यो के रे मेरो एक्लोको विषय हो तर अपोजिसनमा बस्न पनि सक्छ पार्टी त्यतिखेर त्यो पनि सम्भावना छ सम्भावना जे पनि छ बाहिर बसेर सपोर्ट गर्ने पनि छ या बसिराख्ने सम्भावना पनि छ सरकारमा बसिराख्ने सम्भावना पनि छ सम्भावना राम्रो काम भयो भने त बस्ने नै कार्य समितिको शर्तै त्यही छ राम्रो किसिमको जनताको यो दुःख भूकम्पबारे त्यो छिटो छरितो किसिमले काम भयो हुन त संयोग भन्नु होला हाम्रो मन्त्री गएकै दोस्रो दिन तेस्रो दिन क्याबिनेटले त्यो प्रमुख त्यो के अरे सिओ सिओ त्यसको नियुक्ति गर्यो अब त्यस अब हाम्रो कारणले भए पनि अब त्यो संयोग त जुट्यो नि भन्दाखेरि अब त्यसरी नै राम्रो काम हुँदै गएपछि हामी तर रापपा दुविधामा छ नि आजको दिनमा होइन अन्यलमा छ नि न छ उनलाई त छ छ त्यहाँ विभिन्न कारणहरूले अलि अन्यल छ अहिलेको अवस्थामा तपाईँले नेपाली जनतालाई स्पष्ट रूपमा बताइदिनु पर्यो पूर्व प्रधानमन्त्रीज्यू राष्ट्रिय प्रजातन्त्र पार्टी के कारणले गर्दाखेरि सरकारमा दुविधामा छ होइन अब मैले भनिहालेँ नि कन्डिसन त्यो त कार्य समितिले एउटा दुविधै भनौँ एउटा कन्डिसनल एउटा सशर्त सरकारमा पठाएको छ तपाईँ जानु सरकारमा जाँदा पनि शर्त राख्नुपर्छ र अहिले न अब त्यो कार्य समितिले राख्यो के गर्नुहुन्छ अब त्यो किनभने तपाईँ त अध्यक्ष हो नि तपाईँ त अध्यक्ष भए पनि निशर्त सरकारमा पठाउन सक्नु भयो हैन कार्य समिति कार्य समिति भन्दा ठुलो अध्यक्ष होइन नि तर अध्यक्ष त पावरफुल हुन्छ नि शक्तिशाली हुन्छ नि पार्टी हुन्छ तर त्यो कार्य समितिले दिएको पावर हो नि त्यो घरबाट त लगेर गयो तर सरकारमा बस्ने होइन फेरि शर्त राख्ने के त अब तपाईँ भएको जात्रा हानिगाउँ भने जस्तो तपाईँको विचारले ल जानुहोस् जे गरे पनि केही काम पनि नगर्नुहोस् र बसिराख्नुहोस् त्यहाँ भन्ने त पार्टीले त त्यही भन्छ जनताको हितमा काम गराउनुहोस् अब अरू पार्टीहरूले पनि भनेको छ आफ्नो मन्त्री उसो दीपक बोराप्रति तपाईँहरूको विश्वास छैन आज होइन अब विश्वास नभए किन पठाउँथ्यौँ उहाँले राम्रो काम गर्नुहुन्न भने राम्रो काम एकजनाले गर्ने होइन उनले टेवा दिने हो त्यो राम्रो काम त टिमले अगाडि ल्याउनु पर्यो नि उनले टेवा दिने घचघच्याउने काम उनको तपाईँको सहमतिमा महामन्त्री बन्नु भएको हो न सहमति सबैको सहमति पार्टीको सहयोग छ उहाँलाई अब किन नहुनु किन नहुनु दीपक बोरालाई पार्टीको सहयोग छ अब कसले भनेको छैन उहाँ त व्यक्तिगत रूपमा मन्त्री बन्नु भएको भनेर भन्छन् मान्छे होइन संस्थागत रूपमै मन्त्री बन्नु भएको पार्टीको निर्णय उसमा अब त्यही भने अब कार्य समितिको बैठक पछि भयो उहाँ अगाडि जानु हो तर जे भए पनि जानुभयो ठिक छ भनेर कार्य समितिले भन्यो तर अब त्यो शर्त चाहिँ त्यो राखेको छ त्यसो भए अहिलेको अवस्थामा तपाईँको पार्टीबाट दुईजना मन्त्री बन्नुपर्ने होइन अब अहिले एकजना छन् अब हेरौँ त्यो पनि निर्णय गर्नुपर्छ अहिले कसैलाई मन्त्री बनाउने सम्भावना छैन तत्काल अब त्यो पनि म भन्न सक्दिनँ किन छलफल भएको छैन र यसबारेमा होइन अर्को बारे एउटा कमिटी गठन भएको छ अब त्यसले के निष्कर्ष निकाल्छ सरकारसँग सम्बन्धमा त्यसले अब त्यसैले अर्को कार्य समितिमा रिपोर्ट पेस गर्छ त्यो अनुसार निर्णय हुन्छ अरू व्यक्तिलाई सरकारमा पठाउने या नपठाउने पठाउने वा फिर्ता बोलाउने त्यो तर भन्ने बारेमा फिर्ता सिर्ता भन्ने कुरा अर्को कार्य समितिले मात्र गर्छ त्यो अरू कुरा त्यो अर्को एक कमिटीले त्यो एउटा रिपोर्ट पेस गर्छ अनि किनभने तपाईँको पार्टीबाट जयन्त चन्द्र अब अहिलेको अवस्थामा भन्यो भने विक्रम पाण्डे सरकारमा जाने भन्ने सहमति भएको थियो नि त होइन होइन भएको छैन त्यस्तो भएको छैन अब त्यो जयन्त चन्दलाई पठाउने सहमति भएको होइन होइन अब के साथीहरूले के कुरा गरे हुन् तर त्यो फर्मल निर्णय भएको छैन कहिले पठाउनुहुन्छ जयन्त चन्दलाई सरकारमा कहिले पठाउँ भन्नुहोस् तपाईँले आज हुनुपर्ने रहेछ भने जुन बेला मौका आउला जाला अब ठिकै छ उसो भए जयन्त चन्द पनि मन्त्री बन्नुहुन्छ के गलत हो र होइन मैले गलत भनेको नि तपाईँको चाहना के भनेर उनको पनि चाहना मेरो चाहनाको कुरा भन्नु पार्टीको निर्णय के हुनसक्छ पार्टीको निर्णय अब त्यो दीपक बोरालाई पनि मन्त्री बनाउन सकिन्छ भइहाल्यो नि होइन अहिलेको अवस्थामा दीपक बोरालाई फिर्ता बोलाएर जयन्त चन्दलाई पठाउने हो कि विक्रम पाण्डेलाई पठाउने हो कि त्यो सब के हुन्छ त्यस्तो केही छैन अहिले दीपक बोरा छन् अर्को को जाने कि नजाने त्यो एउटा कमिटीले निर्णय गर्छ त्यो बस्नु सके पनि छैन भोलि पर्सिदेखि बस्छ अब त्यो कमिटीले जे निर्णय गर्छ हामी के अरे त्यो हचुवाको भरमा कमसे कम म यहाँ छन्जेल पार्टीले निर्णय गर्दैन जे जे हो त्यो कसैले कसैलाई पठाइदियो भने यो साथीहरूले फलानालाई पठाइदियो भने त्यसो भए विक्रम पाण्डे र जयन्त चन्दमध्ये
एकजना मन्त्री बन्ने अब त्यो म भन्न सक्दिनँ अहिले अब त्यो समितिको रिपोर्ट आउँछ जाने कि नजाने थप जाने कि नजाने गएपछि को जाने के जाने भन्ने त्यो त्यो रिपोर्ट आएपछि अनि मैले दस्तखत गर्ने हो जे आयो त्यसमा म दस्तखत तर तपाईँहरूले जुन किसिमको मन्त्रालय पाउनु भएको छ नि त्यसमा सन्तुष्टि छ अब पहिला शहरी विकास र यो श्रम भन्ने कुरा सुनिया हो अब छैन अब एकमा त सन्तुष्टि भएर गएको छौँ अब अर्कोमा त्यो पनि विचार गरिन्छ त्यो कुरा पनि विचार गरिन्छ उस भए तपाईँहरूले भनेको मन्त्रालय पाउनु भएन अब जे तपाईँहरूले भन्नुभएको थियो मिडियाले त्यो पाएनौँ त्यसमा तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्नु भएन होइन मिडियाको भरमा के कुरा गर्ने अब त्यो तर पनि तपाईँ त पार्टीको अध्यक्ष हो प्रधानमन्त्री केपीलाई भन्न सक्नुहुन्छ नि त हाम्रो पार्टीलाई दिने मन्त्रालय किन दिनु भएन भनेर दीपक बोहरा हाउसको संसदीय दलको नेता हुन् यो सब उनको फाँटमा पर्छ कुराकानी गर्ने इत्यादि अनि पार्टीले उहाँलाई छोडिदिएको छ नियन्त्रण गरेको छैन संसदीय दलको नेता के हुँदैन उनले आखिर निर्णय पार्टीले गर्छ तर पार्टी ठुलो हुन्छ संसदीय दलको नेता होइन हो तर अब त्यो जाँदा पार्टीले उसको पनि केही अधिकार छ नि हस्तक्षेप गर्दैन तर आखिर निर्णय गर्ने पार्टीले गर्छ त उनले के छ कस्तो छ कहाँ कुरा गर्नुपर्छ इत्यादि त्यो उनले संसदीय दलको नेता अब अहिले दीपक बोहरा छन् भोलि अर्को होला उनले गर्ने तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एक बनाउनु भयो अब यो पार्टीलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ अब पहिला यसको सङ्गठनात्मक स्वरूपलाई अलिकता सुदृढ गर्ने गरेर त्यो पनि कार्यपत्र प्रस्तुत हुँदैछ धेरैजसो विधानले तीन महिनाभित्र कार्य समिति डाक्ने व्यवस्था छ तर धेरै कयौँ महिनासम्म नभएर पनि बसेको उदाहरण छ तर मैले दुई महिनाभित्र किन बोलाएको भने यो सङ्गठनिक स्वरूपबारे पनि एउटा प्रतिवेदन पास भएको त्यसमा छलफल भयो त्यसलाई परिमार्जन गर्ने यो राजनैतिक उसमा पनि परिमार्जित गर्ने समिति गठन भएको छ त्यो आएपछि हामी कार्य समितिले पास गर्छौँ फेरि केही थप गर्नुभयो गर्छौँ र त्यसपछि त्यसमा एउटा के छ भने सङ्गठन सुदृढीकरणको लागि कार्य यो कार्य समिति सदस्यले जिल्ला जिल्ला गएर त्यहाँ बैठक गराएर सक्रिय सदस्यहरू बनाउने र अब एउटा अब रिपोर्ट त आइसकेको छैन सायद विचार मिल्ने पार्टीहरूसँग एकता कायम गर्नु पनि के अरे को लागि डायलग वार्ता उस भए तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले आजको दिनमा रापरपा नेपालसँग पनि वार्ता गर्दैछ होइन अब वार्ता सुरु भइसकेको छैन तर अब त्यो राजनैतिक प्रतिवेदनमा साहित्य कुरा आउला उसो तपाईँको चाहना भनेको रापरपा र रापरपा नेपाललाई एक बनाउने हो होइन अरू पनि छन् कुन कुन पार्टी छन् भन्नुहोस् न अब त्यो एउटा त्यही रापरपाबाट अलग भएको अरू ग्रुप छ के स्वतन्त्र बसेको मान्छेहरू पनि छन् जो अब ठिक ढङ्गले गयो भने हामी पनि सहयोग गर्छौँ भन्ने अब उनीहरूसँग पनि वार्तै हुनु पऱ्यो के शर्तमा के छ मेरो विचारले एउटा वार्ता टोली गठन हुन्छ उसले सबैसँग कुराकानी गर्छ र अब हाम्रो यो जो एउटा व्यवस्था गरेको छौँ त्योभित्र कसरी हटाउने भन्ने कुराहरू त्यसमा छलफल गरेर अगाडि बढ्छौँ त्यसो भए अहिलेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी र रापरपा नेपालको बिचमा पनि एकता हुन सक्छ न सक्छ त्यो त अब सम्भावना छ समान विचारको मैले भने स्वतन्त्र मान्छेहरूसँग पनि हुनसक्छ त्यो तमाम ग्रुपसँग हुन्छ तर वार्ता सुरु भइसकेको छैन कमल थापा र तपाईँको बिचमा कुरा मिल्छ नमिल्ने कुरा के हामीले सँगै पनि काम गरेकै हौँ त्यस यदि नमिल्ने कुरो त केही छैन नि उहाँ राज संस्थाको पक्षमा हुनुहुन्छ हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ तपाईँ आज अहिलेको अवस्थामा गणतन्त्रको पक्षमा हुनुहुन्छ त्यो छलफल हुन्छ अब कहाँनिर मिलन बिन्दु भन्ने कुरा त्यसैले त वार्ता टोली चाहियो नि कतै एउटा मिलन बिन्दु पाइयो र त्यसमा सहमति भयो भने एकता हुन्छ नभए कार्यगत एकता होला नभए के अरे नहोला या कार्यगत एकता त हुनसक्छ नि किनभने तपाईँहरूकै बिचमा एकता हुन सकेको छैन मनमा चिसो पनि छ तपाईँ र पशुपति शमशेर राणाको बिचमा छैन छैन त्यो सब मेटाएर हामीहरू एक भयो साँच्चीकै एक भयो लामो कुरा भएर ठिक के फरक अब तपाईँलाई सहयोग हुन्छ पार्टीभित्रबाट हुन्छ भोलि म पनि यसपछि पशुपति शमशेरजीको पालो छ उहाँलाई सहयोग गर्छु अब त्यसपछि डाक्टर लोहने हो उसलाई पनि सहयोग गर्छौँ यो के छैन अब त्यो उसमा तपाईँ पछि पशुपति शमशेर जबरा फेरि पनि रापरपाको अध्यक्ष अध्यक्ष हुनुहुन्छ अनि त्यसपछि डाक्टर प्रकाश लोनीको पालो आउँछ आउँछ किन नआउनु कमिटमेन्ट अब त्यो प्रेस कन्फरेन्समा
तर पहिला पनि त कमिटमेन्ट भएको हो नि, कारण नि त भयो नि, तपाईलाई थाहा छ नि विगत त्यसै कारण यति समस्याहरु भयो नि। पशुपति शमशेर जीले गरेको सहमति तोडिदिनु भयो। अब पशुपति शमशेर जीले तोड्यो कि कसले तोड्यो त्यो कुरा चाहिँ अहिले नगरौँ भन्दिनुस् न तपाईँ कसले तोड्यो। अब त्यो छोडिदिनुहोस्, त्यो भयो त्यसको कारण नभए पार्टी धेरै अगाडि बढ्न सक्थ्यो। त पशुपतिजीले त त्यो यो ठिक भएन भन्ने रियलाइज गरेर नै अहिले यो जसरी उहाँको प्रस्तावै अनुसार मलाई छोड्नुभयो त त्यो बेला ठिक भइरहन्छ भन्ने त अहिले महसुस गर्नु। अब तपाईँ कति महिनाको अध्यक्ष त रापपाको? अहिले महिना तोकिया छैन, छ सात महिना आठ महिना त्यो कति कति आठ महिनाको अध्यक्ष तपाईँ? आठ महिना त्यो मिति तोकिया छैन, बसेर मिति तोक्छौँ। त्यसपछि? त्यसपछि छ नि बसौँला पार्टीमा पशुपति शमशेर राणा अध्यक्ष, त्यसपछि डाक्टर प्रकाश चन्द्र लोनी, त्यो सम्भावना छ? अब सम्भावना के त्यो गर्नै पर्यो। तर तपाईँ अध्यक्ष भएर पार्टीको महाधिवेशन गराउन सक्नुहुन्न अहिलेको अवस्थामा? होइन, महाधिवेशन किन अहिले अहिले नै, महाधिवेशनको लागि पनि तयारी चाहियो नि। तपाईँले बाँकी सबै चाहिँ अध्यक्ष भएर पार्टीभित्र काम गर्न सक्नुहुन्न अहिलेको अवस्थामा? किन तपाईँले हस्तान्तरण गरेन लिडरसिप? अब होइन, अब किन नगर्ने, एउटा कमिटमेन्ट हो, यसो गर्ने भन्ने निर्णय भएपछि त्यो म एक घन्टा बढी बस्छु। तर पार्टीभित्र पनि भागभन्डा हुन्छ र भने हाम्रो देशमा एउटा यहाँ त्यो त गर्यो महाधिवेशनले गर्यो र सङ्गठन जुन किसिमको संरचना अनुसार पार्टी चल्ने होइन र एउटा चक्री प्रणाली अनुसार जाने भन्ने त्यो उचित भएन भन्ने कार्यकर्ताको भनाइ पनि किन भएन? किन भएन? अब त्यो स्विजरल्यान्डमा त्यही एउटा पार्टीमा तपाईँलाई थाहा छ चार वर्षको समय हुन्छ, पाँच वर्षको समय हुन्छ, अनि चार चारजना अध्यक्ष बनिरहने धन त्यसको फाइदा पनि छ। के फाइदा छ भन्नु? फाइदा के छ भने एकजना चार चार पाँच वर्ष त्यो के अरे जे पायो त्यो गरेर पनि बस्न सक्छ नि। त्यो लिडरसिप चेन्ज भएपछि नयाँ किसिमको कुराहरू पनि आउँछ। अब स्विजरल्यान्डमा यही छ चक्री प्रणाली, तर हाम्रो देशमा पनि भयो। तपाईँले स्विजरल्यान्डको प्रणाली आज नेपालमा ल्याएर तपाईँहरूले नै त्यो प्रशंसा गर्नुभएको छ। यो राप्रपाले जो गर्यो, यो अरू पार्टीले पनि यस किसिमको व्यवस्था गर्नुपर्छ भनेर तपाईँहरू मिडियाबाट नै त्यसको लागि एप्रिसिएट गरे। उसमा तपाईँ पशुपति शमशेरलाई धोका दिने पक्षमा हुनुहुन्न? अब के को लागि धोका दिने? पुरा समय अध्यक्ष भनेर पार्टीलाई अगाडि बढाउनको लागि यो कमिटमेन्ट हो। हामीले महाधिवेशनको जो निर्णय हो त्यसलाई त्यो हुनुपर्छ भन्ने हाम्रो लडाइँ हो। त्यो चाहिँ हुने भयो, अहिले कार्यरूपमा परिणत हुने भयो, त्यसमा हामी एज इट इज। अनि तपाईँले त छोड्नुहुन्छ? राजनीतिमा नैतिकता भएको नेता हो, इमान्दारिता भएको नेता हो पूर्व प्रधानमन्त्रीज्यू। तर पशुपति शमशेर जवाराले फेरि डाक्टर प्रकाश चन्द्र लोनीलाई छ महिनाको लागि अध्यक्ष बनाउनु होला अन्तिममा? ना ना बनाउनुहुन्छ, तपाईँलाई विश्वास बनाउनुहुन्छ। उनले तिन चारचोटि बोलिसकेपछि, पब्लिकली बोलिसकेपछि ऊ पनि आफ्नो कमिटमेन्टमा फरक, त्यसमा धोका हुँदैन। अब त्यसो भए अहिलेको अवस्थामा अब हामी कुरा गरौँ, देशको राजनीतिको कुरा गरौँ। संविधान संशोधन प्रस्तावले समस्या समाधान हुने भएन, अब तपाईँ के भन्नुहुन्छ अहिलेको अवस्था के भन्ने हुनुपर्ने हो? के सानो मधेसी दलले उठाएको मुद्दालाई सम्बोधन गर्नु पर्दैन? तपाईँ पनि सत्तारूढ पार्टीको अध्यक्ष हो नि। होइन, यो मुद्दा त धेरै सम्बोधन भयो नि। आज तपाईँले होइन, यो निर्वाचन क्षेत्रको कुरा जे उहाँहरूको भनाइ के भने अन्तरिम संविधानको कुराहरू र बस्नु पर्यो। त्यो अब सायद भन्छु पहिले नै किन राखिएन यी कुराहरू, पहिले नै त्यहाँनिर अलिक चोक भयो प्रमुख पार्टीहरूको। यी कुराहरू पनि पहिले नै संविधानमै नै राखिदिया भए सायद आन्दोलन हुने थिएन कि, सायद भन्छु है म, यो हुने थिएन भनेर त्यसलाई ऊ गरे भएन। तर अब सानोतिनो कुरा त वार्ताद्वारा सम्हाल्नु पर्यो नि। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउनको लागि तपाईँ तयार हुनुहुन्छ? अब होइन, पहिलाको सहमति त्यो बेलाको पहाडमा एक एक, एक जिल्लालाई एक दिने र बाँकी जनसङ्ख्याको आधारमा निर्धारित गर्ने भन्ने त्यो अन्तरिम संविधान। तर मधेसी दलले के भनेका छन् भने 50-50 हुनुपर्छ पहाड, हिमाल र तराईमा। अब पछि पछि बढाउँदै लगेर त भोलि सानो न्यून अन्तरिम संविधानको स्पिड अनुसार हुनुपर्छ भनेर भनेका छन् उनीहरू। जन अन्तरिम संविधानमा त्यही हो नि, त पहाडको एक एक भन्ने त्यसमा पनि छ, त्यो अनुसार भएको छ। अब बाँकी कुरा वार्ताद्वारा कुरा गरेर समाधान गर्नु पर्यो कि, यो के अरे के यो यो काठमाडौँ या पहाडको जनताको प्रतिनिधित्व हाम्रो अहिले आन्दोलनकारी नेताहरू गर्दैनन्, उहाँहरू त देशको नेता हो। त यहाँ जो दुःख जनताले पाइराखेको छ के यो दुःख उहाँलाई छुँदैन त?
तर छोएन जनता न न छोएन त अब के सही अब गर्न पर्यो जनताले भनिरहेका छन् नेतालाई छोएन न न मधेसमा के भयो कुरा के समस्या हुन्छ भने त्यो मेरो कन्सर्न होइन भनेर यहाँको हामीहरूले भन्ने दृष्टिकोण नै भएन जिम्मेवार भएन नेताहरू आजको दिनमा होइन मधेसको दुःख हामीहरूले जो पहाडी नेताहरू छौँ यता छन् उनीहरूले महसुस गर्नुपर्छ काठमाडौँको अरू देशको जनताको दुःख उहाँहरूले पनि महसुस गर्नु भएन भने अनि के राजनीति के मुलुक के सिस्टम हाम्रो देशमा देश र जनताको लागि कसैले राजनीति गरेको छ न गर्नु पर्यो त व्यक्ति स्वार्थको लागि राजनीति न अब गर्नु पर्यो उहाँहरूलाई अनुरोध छ हामीले पार्टीले पनि भनेका छौँ सरकारले पनि सरकार र आन्दोलनकारी दुइटैले लचकता भरपूर लचकता फ्लेक्सिबिलिटी धेरै तर लचकता प्रधानमन्त्री प्रदर्शन गर्नुभएको छैन देखाउनु पर्यो त अब हाम्रो अनुरोध हो हामी त्यो सरकारमा सरकारले सुन्दै सुनेन अब होइन सुन्ला नसुन्ने र कहिले होला यो वार्ता बाहेक केही उपाय छ सरकार पनि सुन्छ मधेसी साथीहरूले पनि त्यो उ गर्नु पर्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणलाई कसैले विश्वासै गर्दैन पत्याउँदैन अब सही कुरा राखेर नपत्याउने भयो अब के गर्ने त किनभने प्रभाव नभए पनि एक्लै जान भए पनि सरकारले तपाईँहरूको कुरा सुनेन भने के गर्ने त प्रधानमन्त्री सुन्नु भएन केपी शर्मा ओली हामी कराउँछौँ जोडले जति जोडले हो यो गर्नुहोस् भनेर कराउँछौँ तर त्यो दुइटैलाई भनेको छौँ हामीले दुवै पक्षले अत्यधिक लचकता भएर कुरा सुन्नु पर्यो उसो मधेसको मुद्दालाई आजको दिनमा तपाईँले सम्बोधन गर्नुपर्छ भनेर भनिरहँदाखेरि पूर्व प्रधानमन्त्रीज्यू मलाई एउटा कुरा बताइदिनुहोस् सीमाङ्कनमा कसरी कुरा मिलाउने न त्यो मिलाउँ बसेर मिलाउँ कसरी मिलाउने त्यसको आधार के हो सीमाङ्कनमा के आधार तपाईँ भन्नुहोस् त झापा मुरुङसुन्सरी कैलाली कञ्चनजङ्घा दिनुपर्छ भनेर मधेसी दलले भनेका छन् मधेस प्रदेशमा हुनुपर्छ भनेर तपाईँ त्यसमा सहमत हुन सक्नुहुन्न होइन त्यो वार्ताले एउटा मिड पोइन्टमा आउनु पर्यो तर तपाईँले भनिदिनु पर्यो नि त के गर्दाखेरि सत्तारूढ दलको अध्यक्षले भनिदिनु पर्यो यसो गर्नुपर्छ भनेर यसो गर्नुपर्छ भनेर तपाईँले भन्नु सक्नु भएको छैन अरूले भन्नु सक्नु भनेको छैन अब त्यो सानो एक पार्टीले भन्ने सुदूरपश्चिमको आजको दिनमा छ जनताको कुरा तपाईँ बोलिदिनुहोस् कैलाली कञ्चनपुर कहाँ राख्ने हामीले बेला बेलामा बोलेका छौँ बोलेका छौँ अहिले बेला बेला हामीले बोलेका छौँ अहिले म अहिले तपाईँले खुलासा गरिदिनुहोस् म कमेन्ट गर्दैन यसो किन नगर्ने तपाईँको जबरजस्ती छ होइन जबरजस्ती कुरा गरेँ त्यो हेर्नुहोस् पल्टाएर हेर्नुहोस् मैले जे भनेको छु त्यो भनेको छु सुदूरपश्चिमको पश्चिममा तपाईँ हुनुहुन्छ अखण्ड सुदूरपश्चिमको पश्चिममा हुनुहुन्छ तपाईँ म क्लियर कट है पूर्व प्रधानमन्त्री तपाईँ मनमा कुरा नलगाइकन नेता हो मेरो गएको हेर्नुहोस् अहिले यो आज भनिदिनुहोस् न तपाईँ यो जो वार्ता हुने स्थिति छ यसमा म वातावरण बिगार्नलाई के भन्नु चाहँदैन कोइलाली र कञ्चनपुरलाई 10 दिनभित्र कुरा मिल्छ भन्दैछ यदि मिलेन भने के हो मिलेन भने आफ्नो कुरा राखौँला या आफ्नो विचारको विपरीत निर्णय भयो भने त्यो बेला बोलाउँला तर अहिले कोही 10 दिनभित्र प्रधानमन्त्रीले नै भन्नुभएको छ 10 दिनभित्र कुरा मिल्छ धेरै पटक भन्नुभयो प्रधानमन्त्रीले त तर कुरा मिलेन नि न मिल्ला नि त अब मिल्ला अब त्यसपछि चित्त नबुझ्यो त्यो कुरा गरौँ झापा मोरुङ सुनसरी कैलाली कञ्चनपुरलाई अहिलेको अवस्थामा कहाँ राख्ने मधेसमा राख्ने नो कमेन्ट दुई प्रदेश मधेसमा बनाउने किन बनाउने यस कारण गर्दैन कि अब वार्ता हुँदैछ त्यो वार्ता बिथोलिने किसिमले म कमेन्ट गर्दैन तर तपाईँको पार्टीको पूर्व अध्यक्ष पशुपति शमशेरले मधेसको मुद्दालाई सम्बोधन गर्नको लागि मधेसमा दुई प्रदेश भए पनि हुन्छ र झापा मोरुङ सुनसरी कैलाली कञ्चनपुर मधेसमा राख्दा पनि हुन्छ भनेर भन्नुभयो त्यो भनेको छैन दुई प्रदेश दुई प्रदेशको कुरा हामीले स्वीकार गरेका छौँ तर त्योभन्दा अगाडि हामीले भनेको छैन उसो कैलाली कञ्चनपुरको बारेमा सम्बोधन गर्न सकिँदैन नो कमेन्ट तपाईँलाई भनिहालेँ अहिले वार्ता हुने उसमा म के अरे कुनै कमेन्ट गर्न चाहँदैन देशमा भूकम्प पीडितले राहत पाएनन् मैले अगाडि भनिसकेँ नि भूकम्प पीडितको त इस्यु हामीले एड्रेस गर्छ राहत कसरी दिने अब यो प्राधिकरण गठन अहिलेको अवस्थामा राष्ट्रिय एकता दिवस छ नि मनाउनु पर्छ भनेर दबाब परेको छ सरकारलाई तपाईँ पनि सरकारमा हुनुहुन्छ आजको दिनमा राष्ट्रिय एकता दिवस मनाउने कि नमनाउने मनाउनेको बारेमा एकदम मनाउने हाम्रो पार्टीले धेरै दिनदेखि त्यहाँ जाने गरेको छ मनाउनु पर्छ उसो क्याबिनेटमा यो प्रस्ताव लिएर जानुहुन्छ तपाईँहरू अब त्यो प्रस्ताव त किनभने तपाईँको पार्टीको मन्त्रीले जानु पर्यो नि त राष्ट्रिय एकता दिवस मनाउनको हामीले कुरा उठाएको छौँ हाम्रो मन्त्रीले प्रधानमन्त्री या सम्बन्धित मन्त्रीसँग कुरा गर्छन् तर श्रम मन्त्री लैजाने होइन नि त्यो प्रस्ताव त जुन मन्त्री
को त्यसमा त तपाईको पार्टीले त प्रधानमन्त्रीसँग पहल गर्न सक्छ नि कुरा गर्छन् त हाम्रो मन्त्रीले कुरा गर्छ त्यो र हामीले प्रेस व्यक्तिबेमै भनेका छौं कि पृथ्वीनारायण शाहको मनाउनु पर्छ मनाउनु पर्छ भन्ने पक्षमा तपाईको पार्टी छ अस्ति प्रेस वक्तव्यमै हामीले निकालेका छौं तर सरकारले सुनेन भने के गर्नुहुन्छ प्रधानमन्त्रीले मान्नु भएन भने के माओवादीले मानेन भने फेरि बनाउला भन्दै गराउला त यसलाई भन्दै गरेर मात्र भएन नि न के तर त्यसको लागि पार्टीले पनि एक्शन लिनु पर्यो नि प्रधानमन्त्रीले गराउला आवश्यक परे जुलुस निकालौला उसमा अब जादा जादै हामी नेपाल भारत सम्बन्धको कुरा गरौ आज हाम्रो देशमा अघोषित नाकाबन्दी छ त्यसलाई कसरी खुलाउने हैन अब यो अलिकति बढी चाहिँ भएकै हो त्यो के रे यो के रे स्थिति नबुझ्या हो कि भारतले स्थिति नबुझ्या पनि हो कि या कुनै के पर्यो बिचको कुरा थाहा छैन गल्ती कसको हो नेपालको सरकारको हो कि मधेसी दलको हो कि भारतको हो तपाईँ के भन्नुहुन्छ आजको दिन होइन जसले के अरे अब यो पहिला त अब यो म अहिले भन्न चाहन्न यो समय किन भन्न चाहन्न सबै कुरा किन अहिलेको अवस्थामा खुलासा गर्न चाहन्छु म यसमा एउटा लेखै तयार गरौँला बरु अब गल्तीहरू कसको छ तर अब यो यो राम्रो भएन के अरे जो यो नाकाबन्दीको प्रश्न हो यसले भारतलाई पनि फाइदा भएको छैन तर हामीलाई त दुःख नै भयो एउटा पडोसी सानो देश जो कि पुरानो मित्रसँग अलि व्यवहार गर्दाखेरि अलि संयमको पालना उता भारतसँग हामीले कूटनीतिक लेभलमा डिल गर्न सकेनौँ नेपाल असफल भयो अब यसमा दुइटै पक्ष असफल भयो त्यो नेपाल मात्र असफल होइन दुइटै पक्ष उहाँहरूलाई के फाइदा भयो त ल एनालिसिस गर्नुहोस् त त्यत्रो सहयोग भूकम्पमा गऱ्यो त्यत्रो राम्रो सम्बन्ध फेरि मोदीजी आएपछि त यहाँ त वाहवाही थियो नि नेहरू जत्तिकै उहाँ पपुलर नेपालमा हुनुहुन्थ्यो त त्यसमा त असर त पर्यो नि त यो सम्बन्धलाई हामीले सुमधुर बनाउन सक्दैन सकिन्छ किन सकिन्छ कसरी बनाउन सक्ने त्यसको कुराकानी हाइएस्ट लेभलमा पनि भइराखेको छ अब के अरू केही समस्या छैन हाम्रो त्यो के अरे जो अनेक न्यू गरेर त्यो कहीँ कहीँ नाकाबन्दी छ त्यो हट्नसाथ त हाम्रो सम्बन्ध सुमधुर भइहाल्छ तर नाकामा त मधेसी मोर्चाका कार्यकर्ता बसेका छन् नि किन त भारतलाई दोष दिएर हामी उम्कन सक्छौँ आजको दिनमा न किन त अब तिनीहरू अब त्यो कसलाई त्यो अब उनीहरूले पनि यो कुरा बुझ्नु पऱ्यो नि त जो के अरे त्यो नाकामा त्यो नो मेन्स ल्यान्डमा गएर बस्छन् नो मेन्स ल्यान्डमा बसेपछि दुइटै सरकारहरूले हटाउनु पर्ने होइन त उसो भए नेपाल सरकारले किन नहटाएको त नर अब त्यो कोसिस त गरिराखेको छ अब सक्दैनन् तर त्यो त दुइटैको जिम्मेदारी हो नि दुइटैले निभाउनु पर्ने उसो भए नेपालको आन्तरिक समस्या समाधान गर्नु नि दायित्व हाम्रो पनि त्यो होइन र पुरा हो आन्तरिक समस्या समाधान गर्नु पर्यो नि त तपाईँ उही कुरा गर्नुहुन्छ त्यो त्यसैले त वार्ता बाहेक केही छैन भनेर म भनिराखेको छु नि उहाँहरूले पनि यहाँ जो दुःख पाइराखेको मान्छेहरू छन् त्यसको पीडा बुझिसक्नु पर्यो उहाँहरू के अरे एक गाउँको या एक क्षेत्रको नेता होइन उहाँको पनि सङ्गठनहरू पाहाडमा पनि छ तपाईँ यो मधेसी दलको छ अब तपाईँ कहाँ छ कि छैन धेरै ठाउँमा छ नेपालमा गणतन्त्रको विकल्प छैन होइन अहिले संविधान त गणतन्त्रको विकल्प छैन तपाईँहरूले पनि संविधान मान्नु भएको छ मानेको छ अब हिन्दू राष्ट्र नेपाल हुँदैन अब हेर्नुहोस् के हुन्छ के हुँदैन तर पनि तपाईँको राष्ट्र विश्लेषण के हुन सक्छ अब अहिले छैन यो संविधान के अरे परिवर्तनशील छ अब भोलि सबैले आवाज उठायो भने हुनु पनि सक्छ हिन्दू राष्ट्र हुन पनि सक्छ हिँड्नु पनि सक्छ नहुनु पनि सक्छ तर तपाईँको पार्टीको बटम लाइन त तपाईँले छोड्नु भयो नि त सम्झौता गर्नुभयो नि त तपाईँले हिन्दू राष्ट्रको कुरा गर्नुभएको थियो त्यो भएन संविधानमा तपाईँहरू ब्याक हुनुभयो होइन हिन्दू राष्ट्रभन्दा पनि हामीले धर्मनिरपेक्षता हटाउनु पर्छ भन्ने हाम्रो लाइन हो तर हटेन न हटेन त अब त्यो त कुरा उठाइराख्छौँ नि हामीहरू भोलि के अरे संविधान संशोधन हुने स्थिति आयो भने त्यो अरू हामीले कुनै एक धर्मलाई भनेको छैनौँ तर धर्मनिरपेक्षता भएन भनेर हाम्रो जो स्ट्यान्ड हो त्यो हामीले गणतन्त्रको विकल्प छैन भने रापपाको निष्कर्ष हो अब संविधान नै त्यही भन्छ भने अब कहाँबाट त संविधान त तपाईँ हामी सबैले मान्नु पऱ्यो नि थ्याङ्क यू सो मच पूर्व प्रधानमन्त्री।